ओए ल हो त ल ल ल ल बाटो छोड हो यो गाडी किन रोकेर बसेको त ल यहाँ यस्तो जाम भइरहेछ मलाई स्कुटर पनि Dai, sekarang saya ini tuh. Sekarang. हाम्रो रमलाको 5 सम्म मात्र वाइड एंगल सो हामीले चाहिँ पेट्रोल फिल गर्यो है अहिले चाहिँ 3 बजिसक्यो है अनि दाइहरुसँग हेलो दाइ हेलो हेलो दाइ ए ल ल अहिले चाहिँ अब हामी भक्तपुरसम्म जान लागेको भक्तपुर त्यो गुन्डुसम्म जान लागेको छ है त्यहाँ चेकिङ रहेछ है फेरि हामीसँग चाहिँ सबै बाइकहरूको साइलेन्सर चेन्ज गरेछ है त्यही भएर हेलो दाइ त्यही हो अहिले चाहिँ हामीसँग अगाडिको त्यो यो बुलेट छ अनि पछाडि एउटा स्कुटर छ खोइ के हो कताबाट जानु है कता त्यो त अहिले चाहिँ हाम्रो यो खास के भइरहेछ है एकदम मिसअन्डरस्ट्यान्डिङ भइरहेछ है कोही कताबाट जाने भनिरहेछ कोही कताबाट जाने भनिरहेछ है त्यही भएर हल्का यताउता भइरहेछ के छैन अहिले चाहिँ ठ्याक्कै यो गोपीकृष्णको पुलको तल यतापट्टिको बाटो है यो त्यताबाट जान लाग्यो हो अनि आजको राइड चाहिँ यो एकदम अनएक्सपेक्टेड तरिकाले भयो क्या अघिसम्म हामी त्यही बसिरहेको थियौँ है हामी चाहिँ अहिले भक्तपुर यता बानेश्वर निस्केर जान लागेको हामी चाहिँ अघि खास गएको भए त्यो सुकेधारा हुँदै चावेल हुँदै त्यताबाट नि भक्तपुर पुग्थ्यो है क्या ठोकेला जस्तो लाग्यो भने त्यहाँ त अघि त्यहाँ ओए ल हो त ल ल ल ल हजुर टाउक्यो त्यहाँ त सफल दाइ दिँदै होइन हाम्रो हिँड्दैहरू अगाडि चाहिँ कन्स्ट्रक्सन हो कि के हो हल्का जाम भएछ है यो गाडी किन रोकेर बसेको त ल यहाँ यस्तो जाम भइरहेछ अहिले चाहिँ दाइहरूले खतरा स्क्याम हान्दै है अघिसम्म चाहिँ त्यहाँ चावेलबाट पनि नगएर यता त्यो निलो पुल हुँदै त्यताबाट बानेश्वर निस्केर बानेश्वरबाट जाने भनेर भनेको थिएँ है अनि अहिले फेरि त्यो ठ्याक्कै त्यो पुरानो बानेश्वर आइपुग्नु लागेपछि उता नयाँ बानेश्वरतिर नगइकन यता सिनामङ्गलतिर पनि निकालिदिनु लागिरहेछ क्या त्यही नि केही छैन जताबाट गयो नि पुग्ने हो आजको छोटो मिठो राइड होइन अब हामी चाहिँ ठ्याक्क अहिले सिनामङ्गल आइपुग्यो होइन सिनामङ्गल चोक
अहिले जाममा हो होइन, जामकटी भेटौँला फेरि। अहिले चाहिँ हामी राजराज आइपुग्नु लाग्यो होइन, त्यस बवाल भइरहेछ राइड है। त्यस बवाल बनाउनु भयो आजको राइड है, देखिँदै होला तपाईँहरूले पनि। तर अब चाहिँ बिस्तारै कुदाउनु पर्छ होइन, यति हो जति कुदाउनु थियो यति हो। बवाल ल्याएछ है, यता नि बवाल ल्याएछ, यता नि बवाल ल्याएछ, अगाडि नि बवाल ल्याएछ, जता हेऱ्यो त्यतै बवाल छ, रोड पनि बवाल छ होइन, हाइवे हो। कस्तो हो त राइड बवाल। खै पछाडि होला अहिले जाममा हो फेरि एकछिन है, जाम कटेपछि। चेकिङ चेकिङ दाइ। ल उतैबाट फर्काइदिएछ। ए हस् सर आउने होला हजुर। ए A few moments later. ल ल म बिस्तारै जान्छु बिस्तारै जान्छु। हाम्रो चाहिँ बाइकको एक्जस्ट हल्का लाउड छ है, त्यही भएर हल्का बिस्तारै लगेको है। त्यही हो, चेकिङ रहेछ है गाइज यहाँ चाहिँ आज। फर्किरहेको थियो एउटा पर्छ क्या तिमीलाई, त्यहाँ उताटिको चोकको ट्राफिकले तिमीहरू रेस हेरेको छ नि, त्यो बेला हेरेको छु क्या, त्यो चोकले यो चोकलाई फोन गरिदिन्छ क्या, ट्राफिकको रिपोर्ट गर्नु गएर तँ चाहिँ कहाँबाट पुगेको त्यहाँ? ल ल बिस्तारै ल दाइ ल बिस्तारै। अब आफूले राइड गर्दा चाहिँ सबै चिज बोकेर हिँड्नुपर्छ है, चेकिङ परिहाल्यो भने पनि ढुक्क हुन्छ नि त आफूलाई। यताबाट जान लागेको रहेछ अहिले चाहिँ हामी। सो अहिले चाहिँ हामी माथि चढिसक्यो है। ओए चिप्लो रहेछ नि त बाटो। अब चाहिँ धेरै टाढो छैन होला जस्तो लाग्छ है मलाई चाहिँ, नजिकै होला यहाँबाट। किनभने अब माथि आइसक्यो, छेउछाउनिर आइसक्यो, जङ्गल एरिया भेटिसक्यो हामीले होइन। हामी त घनघोर जङ्गलभित्र आइसक्यो नि त। अब धेरै छैन होला, 5-10 मिनट होला। फेरि यस्तो जङ्गल छिर्ने बित्तिकै रोजलाई त कस्तो कस्तो हुन्छ भने होइन, ए सरलाई जङ्गल छिर्ने बित्तिकै त्यो भुजिङ
बिस्तारै काजी बाइक होइन स्कुटर हो चिप्लिन्छ हिँड यताबाट लैजा न बाटो चाहिँ अलिकति यताबाट उताबाट गएको भए मजाले जान्थ्यो यार यो दाइले नि के गर्छ यार बाटो चाहिँ मरद छ मरद मेरो स्कुटर चिप्ला छ है ल त्यो चिप्ला हेर साह्रो चिप्ला हेर कति चिप्लेको पहेँलो होइन एकछिन अब यहाँ के को ब्रेक हो थाहा छैन है हेर्दै जाउँ अब यहाँ चाहिँ हामी एकछिन यसो माथि गएर खानको लागि लाँदै एउटा दाइ चाहिँ बत्तेर गएछ अब गएको भयो हामी चाहिँ अनि एकछिन बसेर टक्क यहाँ बसेर दाइ हिजोको डान्स त्यही नि एकचोटि हिजोको डान्स ल त्यही हो अब यहाँ हामी एकछिन किनेर एकचोटि अब माथि जाँदाखेरि बाटोमा भेटौँला सो अब चाहिँ हामी यहाँबाट हिँड्यो है उकालोमा दिनुपर्छ बाटो चाहिँ अब यस्तै हो होइन अब गुन्डु भनेको त अब जङ्गलको बिचमा त छ होइन अब त्यही हो जङ्गलको बिचबाट हुँदै ठ्याक्क त्यहाँ चाहिँ ठुलो ग्राउन्ड रहेछ क्या बाबा अनि हो त्यहाँ अब जाँदै हो सो त्यही हो है अब बाटो चाहिँ सबै यस्तै जङ्गलको बिचबाटै हुन्छ है यता चाहिँ हल्का चिसो हावा आउँदो रहेछ अब धेरै टाढा छैन नजिकै छ अब मान्छेहरू चाहिँ पबाले आउँदो रहेछ है यतातिर गुन्डु यहाँबाट त्यो जस अरूको भगतिर चाहिँ यताबाट नजिक भन्थे भन्नु चाहिँ त्यही हो होइन अहिले चाहिँ हामी आइपुग्नु लाग्यो जस्तो लाग्यो होइन मान्छेहरू चाहिँ फटाफट फर्किरहेको छ है हामी चाहिँ भर्खर पुगेन छैन त्यही हो पुग्छ मजाले पुग्छ अहिले चाहिँ अब 4:30-5 बज्न लागिसक्यो नि त बेलुका हुन थालिसक्यो अनि अहिले मान्छेहरू चाहिँ फटाफट फर्किँदैछ हामी चाहिँ फटाफट आफ्नो डेस्टिनेसनतिर लाग्दैछौँ है पार्किङ लट अझ अहिले त मान्छेहरू सब फर्किरहेको हो झन् अब त्यो 11-12 बजी हामी आइपुग्यो भए त कति हुन्थ्यो होला त हेर्नु यतापट्टि लेफ्ट साइडतिर के हो यहाँ त पिकनिक स्पट भन्दा पनि चर्को रहेछ नि त प्लेन भएको ठाउँ चाहिँ कहाँ हो भन्दैछ है प्लेन चाहिँ अब प्लेनै गायब भएछ क्या अरे हामी चाहिँ खास त्यो प्लेन भएको ठाउँ जान लाग्यो है प्लेनै भेटेन ल प्लेन चाहिँ हामीले भेट्यो है फाइनली हामी चाहिँ डेस्टिनेसनमा आइपुगिसकेको छौँ होइन अब यहीँ हो प्लेन क्रास भएको हो कि अब यहीँ बनाएको हो यो चाहिँ यहीँ रहेछ है त्यहाँ हो होइन यहीँ हो त्यही हो अब हामी एकछिन अब यहाँ पार्किङ गऱ्यो अब त्यहाँ जान्छ दाइ कस्तो लाग्यो त राइड यहाँसम्मको बवाल दाइहरूलाई हिट छ नि आज दाइले अर्कै बाटो ल्यायो होइन हो नि हाम्रो यता पो छ त नि कहाँ दाइ गलत हुनु यता उता अर्को हुनुहुन्छ
त्यही हो ल हो हाम्रो चपललाई त झन् हिट भइगयो नि त्यही हो अब माथि गएर भेटौँ ल यहाँ चाहिँ हल्का नेपालीहरूले काण्ड मचाइदिएछ है यहाँ चाहिँ अहिले ठ्याक्क चढेर यहाँ भित्र मात्र गए त हुन्थ्यो होइन माथि माथि पनि चढेर कुद्दैछ क्या माथि माथि नि त्यो चढेर कुदेपछि होइन अनि सब उयो गर्दैछ क्या दुलो बनाइदिएर सबै दुलो बनाइदिएर पानी नै पानी चुइने बनाइदिएछ है अनि अहिले चाहिँ अब त्यति चढ्नु दिएर हिँड्छ थोरै लिमिटेड पर्सनलाई 10-12जना 5-6जनालाई मात्र चढ्नु दिएर चाहिँ अहिले चाहिँ त्यही भएर नेपालीहरू यस्तै हो होइन चान्स पायो कि गर्छ भने जस्तो पायो भन्दैमा अलकत्रै हान्ने जस्तो छ त्यही भएर त्यस्तो नगरिदिउँ होला होइन त्यही हो सो त्यही हो है यहाँ चाहिँ रमाइलो रहेछ ठाउँ भ्यूहरू चाहिँ ठिकै देख्दो रहेछ यहाँ फोटोसुट भइरहेछ दाइहरूको हल्का होइन त्यही हो हल्का फोटोसुट हुँदैछ दाइहरूको यहाँ ठाउँ चाहिँ राम्रै रहेछ हामीले चाहिँ त्यहाँ पार गरेछ है त्यही हो अब एकछिन हामी बसेर जान्छौँ त्यही हो हामी यहाँबाट प्लेनबाट हिँडेको है अलिकति माथि खै भाले कटेज है के कटेजमा जाने अरे दाइहरू अनि सबैजना गएपछि हामी नजाने कुरा हुँदैन हामी पनि जाने हो तर रातो माटो भएर चाहिँ बाटो चाहिँ चिप्लिँदो रहेछ है टायर चाहिँ हल्का हल्का देखेर चाहिँ यहाँबाट धरा देख्दो यहाँबाट चाहिँ धरा पनि देख्दो रहेछ है ठाउँ चाहिँ बवाल रहेछ है सही हो यस्तो हुनुपर्छ त्यही हो बिस्तारै अगाडि जाउँ होइन यस्तोमा चाहिँ बिस्तारै कुदाउनुपर्छ क्या चिप्लिन्छ क्या टायरहरू त्यसै पनि चिप्लिन्छ ऊ चैट हुन्छ है यहाँ राख्ने अरे पाड्की चाहिँ अरे ओए यता पनि बवाल रहेछ है भ्यू चाहिँ जता हेऱ्यो त्यतातिर बवाल देख्छ है ओए ओ नाटो नगर माया छ तपाईँ घुमिँदैछु रहेछ नि बाटो चाहिँ खतरा चिप्लो छ है झन् स्कुटर खतरा नचाइदियो है पाएन तेरो जहिले मिस हुन्छ सो ठाउँ चाहिँ बवाल रहेछ है यता पनि हरियाली उता चाहिँ पुरै काठमाडौँ भ्याली हो क्या अरे धरारा पनि देखाएको छ है देखिन्छ यहाँबाट ठाउँ चाहिँ बवाल रहेछ स्कुटर चाहिँ यसले बवाल घुमा रहेछ है तर देखेन त्यही हो अब यहाँ हामी एकछिन खासा खान्छु रातो भाले कटेज भनेको त कटेजमै देखेँ त्यही हो ल हामी एकछिन अब खासा खाएर हामी एकछिन भेट्छु तपाईँहरूलाई डराउँदो रहेछ तर
डराउँछ भनेको झन् खेल्दा पो रहेछ है ल टोक्लिएर अब यिनीहरू पछि पछि आउँछ है तेरो आमा उठ्याउ तेरो आमाले बोला जा लोकेसन चाहिँ राम्रो रहेछ है बबाल रहेछ टक्क भ्यू हेर्दै होइन यहाँ बस्नलाई चिल गर्नलाई चाहिँ दामी रहेछ ठाउँ दाइहरू चाहिँ यहाँ बसिरहनु भएको छ ए सूर्य विनायक डाँडाको पछाडि है हाम्रो दिप दाई अनि त्यसपछि सुजन दाई सुरज दाई शरद दाई रोजन भाइ अनि हाम्रो पूजन दाई अनि त्यसपछि म युकेबाट आएको एउटा केटी होइन युकेबाट आएको केटी जला बस्न थाहा त्यो केटी होइन मैले युजाबाट उठाएको त्यो केटी होइन पछि अहिले युके गएँ होइन युकेबाट आएको केटी गएँ त अनि त्यहाँबाट स्टार्ट भएको हो हामी चाहिँ अब यहाँ बस्दै थियौँ खाजा खाँदै खाँदा अब यहाँ राति पर्न थालिसक्यो है फोनमा पनि चार्ज सकिसक्यो अब यो भिडियोको इन्डिङै यहीँ हुन्छ होला सो हाम्रो दाईहरू चाहिँ यहाँ हुनुहुन्छ दिप दाई सुजन दाई सुरज दाई शरद दाई रोजन सफल दाई होइन पूजन दाई आउनु भएको छैन भ्यू चाहिँ राम्रो छ अब रात पनि बन्न थालिसक्यो सो त्यही हो आजको भिडियो चाहिँ यति नै हो सो होप यु गाइज लाइक द भिडियो अब फर्किने बेला चाहिँ अब चार्ज पनि छैन रात पनि परे हुन्छ अनि त्यति राम्रोसँग क्लिप खिच्न पाउँदैन सो त्यही हो यति नै हो दाइ चाहिँ खतरा तिब्ले लडे त्यो दाइ त्यो दाइ नलगाउनु क्या रिङुट लगाएर झन् गाह्रो हुन्छ एकजनाले मात्र लाउनु न